हजुर नमस्ते, धन्यवाद। आज बडा राम्रो प्रश्न आएको छ। मानसिक तनावका सम्बन्धमा, मानसिक विचलनका सम्बन्धमा र साथै आत्महत्याका सम्बन्धमा। यो बडा गहिरो संवेदनशील विषय छ। के छ भने हेर्नुहोस् मित्रहरू, भर्खरै एउटा अमेरिकामा रिसर्च भयो। इन्टरनेसनल एकाडेमी फर मल्टिकल्चरल कोअपरेसनबाट। म त्यसको नेपाल च्याप्टरको प्रमुख पनि हो। त्यो जुन रिसर्च भयो, त्यो रिसर्च बडा अनौठो खालको रिजल्ट त्यसले ल्यायो। यो रिसर्च पर्टिकुलरली 18 वर्षदेखि 22 वर्षका युवाहरूका बीचमा केन्द्रित थियो। किनकि कोरोनाले गर्दा सारा विश्वमा एक प्रकारको संक्रमण, कोरोनाको फिजिकल च्यालेन्जिङ भन्दा पनि कोरोना जन्य मेन्टल च्यालेन्जिङ, इमोसनल च्यालेन्जिङ, द्याट इज वाट क्वाइट फ्राइटनिङ। अहिले विश्वकै लागि अमेरिका, युरोप जस्ता सम्पन्न मुलुकहरूमा यो अझ बढी छ। नेपाल जस्ता मुलुकहरूमा पनि यो उत्तिकै छ। अझ सहरिया जीवनमा यो उत्तिकै छ। त्यो 18 देखि 22 वर्षका युवाहरूका बीचमा रिसर्च गर्ने बेलामा के अनौठो रिजल्ट आयो भने, पहिलेका युवाहरूको प्रश्न हुन्थ्यो, हाउ सुड आई लिभ? किनकि पश्चिमी मुलुकमा त 18 पछि तपाईँले आफ्नो लागि आफै हेर्नु पर्यो। आफ्नो कमाई कजाई, पढ्ने लेख्ने आदि इत्यादि, आफ्नो काम, आफ्नो व्यवसाय, विभिन्न कुरा। अझ त्यहाँको जीवनमा त तपाईँ 18 पछि एक प्रकारले घरमा बस्ने पनि होइन, छुट्टै बाहिरै बस्ने हो, आफ्नो रिस्पोन्सिबिलिटीमा बस्ने हो। बुवा आमासँग पनि तपाईँ लेनदेन गर्नुपर्दा एक प्रकारले ऋणको रूपमा तपाईँले गर्नुपर्ने खालका त्यहाँका जीवनशैली छ। त्यो जीवनशैली ठिक भए बेठिक भए त्यसतर्फको आजको हाम्रो विषय होइन। दुनियाँका आफ्ना आफ्ना संस्कृति, संस्कार, सभ्यता, जीवनशैली छन्। त्यो बारेमा आज हामी कतै टिका टिप्पणी नगरौँ। त जे होस्, 18 पछिको 22 सम्मको यो मोटामोटीको कुरा हो। तपाईँ यसलाई 2-4 वर्ष अघि पछि तान्न सक्नुहुन्छ। त पहिलेका युवाहरूको प्रश्न थियो, हाउ सुड आई लिभ? किनकि इकोनोमिकल्ली आफूलाई म्यानेज गर्नु पर्यो, फ्यामिलीका हिसाबले, सोसाइटीका हिसाबले, आफ्ना पार्टनर फ्रेन्डका हिसाबले, आफ्नो कलेजका हिसाबले, आफ्नो जबका हिसाबले, आफ्नो पर्सनालिटी बिल्डअप गर्ने, स्किल बिल्डअप गर्ने। देयर आर मेनी क्वेसन्स। आफ्नो करियर इस्टाब्लिस गर्ने, आफ्नो समाजमा आफ्नो नामलाई स्थापित गर्ने, आफ्नो बाटो त्यसलाई बनाउने। त्यही भएर हाउ सुड आई लिभ भन्ने क्वेसन बडा चुनौतीपूर्ण थियो। तर अहिले यो कोरोना कालमा त्यो क्वेसन चेन्ज भएर गयो। के भयो त अब? हाउ सुड आई लिभबाट वाइ सुड आई लिभ? बुझ्नुभयो? वाइ। पहिले हाउ थियो, म कसरी बाँच्ने, बाँच्नका लागि मलाई चाहिने कुराहरू के हुन्, मेरो आर्थिक कुरा के हो, मेरा मित्रहरूको कुरा के हो, मेरो परिवारसँगको सम्बन्धको कुरा के हो, मेरो पढाइ लेखाइ आदि इत्यादिको सम्बन्धको कुरा के हो, मेरो पर्सनालिटी डेभलपमेन्टको कुरा, स्किल डेभलपमेन्टको कुरा, मेरो करियर बिल्डअप गर्ने कुरा, वाट इज माई रोड म्याप? द्याट वाज दि फोकस। तर अहिले आएर ठ्याक्कै चेन्ज भयो क्वेसन, वाइ सुड आई लिभ? म किन बाँच्ने? र यो जुन प्रश्न हो मित्रहरू, त अमेरिकामा रिसर्च बेला प्रतीकात्मक रूपमा लिनुहोस्। द्याट मिन्स यस्तै प्रकारका रिसर्चहरू अथवा यस्तै प्रकारका रिजल्टहरू, यस्तै प्रकारका मनस्थितिहरू, यस्तै प्रकारका विकृतिहरू, चुनौतीहरू, समस्याहरू आज वर्ल्ड वाइड देखिएका छन्। सहरी जीवनमा बढी देखिएको होला, गाउँले जीवनमा कम देखिएको होला। कुरा यति हो, वाइ सुड आई लिभ? म किन बाँच्ने? यो जुन तपाईँको मानसिक तनावको पराकाष्ठा हो, अब यसलाई हामीले कसरी बुझ्नु पर्यो भने कि विश्व समस्याको रूपमा हेर्नु पर्यो। यसलाई अमेरिकाको समस्या बनाइदिने, युरोपको समस्या बनाइदिने, क्रिस्चियनको समस्या बनाइदिने, मुस्लिमको समस्या बनाइदिने, हिन्दूको समस्या बनाइदिने, गोरेको समस्या बनाइदिने, त्यो मूर्खता गर्नु हुँदैन। ग्लोबल वार्मिङको प्रब्लम ग्लोबल प्रब्लम हो। मेन्टल इलनेस, मेन्टल डिसअर्डर, डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटीका प्रब्लम यो ग्लोबल प्रब्लम हुन्। भाइलेन्सका कुरा, कन्फ्लिक्टका कुरा, गरिबीका कुरा यी ग्लोबल प्रब्लम हुन्। यसमा त हामीले हिन्दू भएर, नेपाली भएर,
एसियन भएर, पर्टिकुलर कलर, पर्टिकुलर रेस, पर्टिकुलर आइडेन्टिटी भएर मात्र सोच्ने होइन, त्योभन्दा माथि सोच्ने हो। छिमेकीको घरमा आगो लागेको छ भने निश्चित हुनुहोस् ढिलो चाँडो, सुनर और लेटर तपाईँको घर पनि जल्छ, भस्मीभूत हुन्छ। त्यही भएर छिमेकीको घरमा आगो लागेको बेलामा ताली बजाउने काम, फोटो खिच्ने काम नगरौँ है। अब रह्यो जुन मूल प्रश्न हो, अहिले यो तनाव यसरी कसरी बढ्यो त? खानपानको कारणले। किनकि हाम्रो भोजनमै यस्तो तत्त्व छ जसले हाम्रो यस्तो प्रकारको हार्मोन्सलाई बिल्डअप गरिदिन्छ, त्यो हार्मोन्सले हाम्रो इन्टेलेक्चुअल क्वालिटी भन्दा पनि, हाम्रो लेभल अफ पेसेन्स भन्दा पनि, लेभल अफ कम्प्यासन भन्दा पनि, लेभल अफ कोअपरेसन भन्दा पनि, लेभल अफ माइन्ड कन्ट्रोलिङ अथवा हाम्रो गुरुहरूको भाषामा, पूर्वको भाषामा, योगको भाषामा संयम सदाचार भन्दा पनि, संस्कार सुभाव भन्दा पनि उसले हाम्रो लेभल अफ इमोसनलाई बढाइदिन्छ। यानि कि यस्तो खालको भोजनको हामी अहिले प्रयोग गरिरहेका छन्, जस्तो खायो अन्न उस्तै हुन्छ मन। यो साह्रै ठुलो कुरा हो। अब हामीले यस्ता कुरालाई के बनाइदियो भने के यो त पण्डितजीले बोल्ने विषय हो, यो त मासु नखाने मान्छेले बोल्ने विषय हो, यो त धर्म कर्ममा लाग्ने मान्छेले बोल्ने विषय हो भनेर हामीले त्यसलाई पन्छाइदियो। हाम्रो प्रब्लम के भइदियो भने कि हरेक राम्रो कुरालाई जाति विशेषसँग, समूह विशेषसँग, सम्प्रदाय विशेषसँग, आयु विशेषसँग त्यसलाई जोडिदिने अनि पन्छाइदिने। त्यसको वैज्ञानिक महत्त्व होला, त्यसको कुनै तार्किक महत्त्व होला, त्यसले दिने साँच्चैकै कुनै व्यावहारिक, कुनै डायनामिक, कुनै मेसेज होला। हामी त्यसमा जान चाहेनौँ। अब जस्तो खायो अन्न उस्तै हुन्छ मन। आहार शुद्ध हो, सत्व शुद्धि भनेको त्यही त हो नि। अब सत्व शुद्धि भएन, हाम्रो यस्तो खालको हार्मोन्स बिल्डअप भयो, त्यो हार्मोन्सले हाम्रो डिसिजन मेकिङ क्यापासिटीलाई डाउन गरिदियो, हाम्रो धैर्यको क्षमतालाई डाउन गरिदियो, हाम्रो श्रवणशीलतालाई, ग्रहणशीलतालाई डाउन गरिदियो, हाम्रो संयम, हाम्रो आत्मचिन्तनको क्षमतालाई डाउन गरिदियो। मैले अहिले यो कोरोना कालमा मित्रहरू, धेरै व्यक्तिहरूलाई अब काउन्सिलिङ गरिराखेको छु। बट आम नट ए काउन्सिलर। मेरो योगको यात्रा हो, मेरो अध्यात्मको यात्रा हो, मेरो शिक्षाको यात्रा हो, सेवाको यात्रा हो। तर यी सबै कुरामा फेरि काउन्सिलिङ पनि द्याट इज वाट द पार्ट अफ दिस होल प्रोसेस। त अहिले मैले धेरै ठाउँमा काउन्सिलिङ गर्ने क्रममा के निवेदन गर्नु पर्यो भने कि डोन्ट मेक एनी इमोसनल डिसिजन। तपाईँले देख्नुभयो घरमै कुनै घटना घट्यो, धारामा पानी आएन, अथवा छोरा र छोरी घरदेखि बाहिर गएका थिए, टाइमली आएनन्, अथवा घर भाडा उठेन, अथवा घर भाडा टाइमले तिर्न सकिएन, अथवा घरमा कसैलाई कोरोनाको सङ्क्रमण भयो, अथवा जागिरका विषयमा, प्रमोसनका विषयमा, तलबका विषयमा के तलमाथि पर्यो, अथवा आफूले प्लान गरेको, आफूले प्रयास गरेको जुन उपलब्धि हो त्यो उपलब्धि प्राप्त भएन। यी सबै अवस्थामा मान्छेले जुन क्विक डिसिजन गर्छ नि, जुन इमोसनल डिसिजन गर्छ नि, हो त्यो उसका लागि घातक हो। तब हेर्नु यस सम्बन्धमा के छ भने कि तपाईँले चार प्रकारले सोच्नुहोस्। कुनै तपाईँको जर्नी इमोसनल लेभलमा गर्नुपर्ने हुन्छ, कुनै जर्नी तपाईँले इन्टेलेक्चुअल लेभलमा गर्नुपर्ने हुन्छ, कुनै जर्नी तपाईँले इमोसनल इन्टेलेक्चुअल लेभलमा गर्नुपर्ने हुन्छ, कुनै जर्नी इन्टेलेक्चुअल इमोसनल लेभलमा गर्नुपर्ने हुन्छ। यानि कि यसलाई यसरी बुझ्नुहोस्, कहिले हाम्रो यात्रामा, कहिले हाम्रो निर्णयमा, कहिले हाम्रा व्यवहारहरूमा बुद्धि प्रधान हुन्छ, कहिले भाव प्रधान हुन्छ, कहिले बुद्धि र भाव, शब्दलाई बुझिदिनुहोस्, कहिले बुद्धि र भाव, कहिले भाव र बुद्धि। सामान्य एक्जाम्पल दिन्छु। तपाईँ मानिलिनु घरमा तपाईँका छोराछोरी, नाति नातिना छन्, उनी तपाईँसँग खेल्न चाहिरहेका छन्, तपाईँ उनीसँग कुरा गर्न चाहिराख्नु भएको छ,
अथवा तपाईँको नाति, तपाईँको छोरा, तपाईँको छोरी हिँड्दा हिँड्दै यसो चिप्लियो, अलिकति खुट्टामा केही भयो अथवा केही भएन, बच्चा हो, त्यतिकोमा रोइदियो लड्ने बित्तिकै। त्यही भएर त बच्चा हो, रुनुको लागि रोएको होइन, उसले आफ्नो इमोसन सो गर्छ। उसले इमोसन सो गरेको पनि इमोसन एक्सप्रेस हुन्छ अटोमेटिकली। अब यस्तो बेलामा तपाईँले बच्चालाई काखा राख्नुहुन्छ फर एक्जाम्पल, के तपाईँले त्यो बेला घडी हेर्नु त, अब म यो बच्चालाई 5 मिनट मात्र राख्छु काखामा, अथवा म यसलाई 15 मिनट काखामा राख्न सक्छु? तपाईँले मिटिङको बेला प्लान गर्नुहुन्छ, आधा घन्टाको मिटिङ, 1 घन्टाको मिटिङ। आज बिहान मेरो 2वटा जुम मिटिङ भयो, बल्ल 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 मैले म्यानेज गरेँ। ल है यति बेर मात्रै साथीहरू भने, मैले भन्दा भन्दै पनि 1 घन्टा भनेको 1.5 घन्टा गयो। तर एटलिस्ट आएर डिमार्केसन 1 घन्टा है, आधा घन्टा मैले सोचिराखेको थिएँ। हामी साथीहरूको बोल्ने बानी बढी छ। अब मैले निवेदन गर्न खोजेको, तपाईँले आफ्नो छोराछोरी काखमा राखेको बेलामा अथवा आमा तपाईँको खोकिराख्नु भएको छ, आमासँग बसेर तपाईँले आमाको खुट्टा सुमसिमाउने बेलामा तपाईँले ल है म 15 मिनट मात्र, 5 मिनट मात्र, 1 घन्टा मात्र, बरु नबस्नुहोस्, केही छैन, 5 मिनट बस्नुहोस्, द्याट डजन्ट म्याटर, किनकि अरू दायित्व पनि छ नि। तर मेन्टल्ली इन्टेलेक्चुअली डोन्ट ट्राई टु ड्राइभ कन्ट्रोल युर सेल्फ, द्याट्स वाट माई पोइन्ट। चाहे 5 मिनट बस्नुहोस्, चाहे आधा घन्टा बस्नुहोस्, तर आनन्द प्राप्त गर्नुहोस् न। त्यहाँ तपाईँ भाव प्रधान हुनुहुन्छ, त्यहाँ तपाईँको भावले काम गर्छ। र जब तपाईँको भाव प्रधान तपाईँको व्यवहार हुन्छ नि, त्यो बेला तपाईँको बोली फरक हुन्छ, तपाईँको आँखाको चमक फरक हुन्छ, तपाईँको गालाको लाली फरक हुन्छ, तपाईँको मुस्कान फरक हुन्छ। अनि मोस्ट इम्पोर्टेन्टली साइन्टिफिक टर्ममा भन्यो भने होल औरा अफ योर बडी इज टोटल्ली चेन्ज्ड। तपाईँ भावपूर्ण तरिकाले 15 मिनट हो कि आधा घन्टा हो कि बच्चालाई, बच्चीलाई, छोरीलाई, श्रीमानलाई, को छ तपाईँको आफ्नो सम्बन्धको कुरा, तपाईँले जुन टाइम दिनुहुन्छ त्यो बेला तपाईँको बडीबाट प्रवाहित हुने जुन औरा हो, हाम्रो भाषामा ओज भन्नुहोस्, तेज भन्नुहोस्, आभा भन्नुहोस्, त्यो औरा नै फरक हुन्छ। त्यही भएर देयर इज नट ए क्वेसन अफ क्यालकुलेसन अफ टाइम। त मैले एउटा एक्जाम्पल दिएर हजुरको सामु एउटा सिद्ध गर्ने प्रयास गरेको, बट माई मेन पोइन्ट इज मोटो भाग गरौँ, मोटो भाग गरौँ। मोटो भाग भने के त, यसरी सोचौँ, जीवनका कुनै पनि समस्या आए, ध्यान दिनु होला है, म नम्रतापूर्वक निवेदन गरेर भन्दैछु हजुरलाई, नम्रतापूर्वक निवेदन गरेर, जीवन जगतसँग जोडिएका कुनै समस्या आए, जागिरको कुरा होला, फाइनेन्सको कुरा होला, छोराछोरी आदि इत्यादिको बिमार भए, अनेक कुराहरू भए, छिमेकी समाज संस्थासँग कुनै घट्ने घटना दुर्घटना होलान्, हो त्यो बेलामा तपाईँको डिसिजन इज मोर इन्टेलेक्चुअल है। त्यो बेलामा तपाईँको डिसिजन मोर इन्टेलेक्चुअल है। एउटा तपाईँले फ्रेमिङ गर्नुहोस्, तपाईँको गर्लफ्रेन्डले, बोयफ्रेन्डले अथवा तपाईँको पार्टनरले, परिवारले, साथीले, संस्थाले, कर्मचारीले, मित्रले धोका दियो, केही भयो, त्यो व्याख्यामा नजाउँ। त्यस्तो बेलामा तपाईँले आफूलाई ह्यान्डल कसरी गर्ने, त्यो इस्युलाई एड्रेस कसरी गर्ने, त्यो केसलाई अपरेट कसरी गर्ने, तपाईँ कल्पना गर्नुहोस्, डक्टरले जब कुनै केसलाई अपरेट गर्छ, इन्टेलेक्चुअली गर्छ कि इमोसनली गर्छ? जस्ट टेल मी, हाउ डज ही सी अपरेट? कुनै पनि केसलाई आइसियुमा गएको छ अथवा आइसियुमा जानुभन्दा पहिलेको अवस्था छ भने उसले के गर्छ? इन्टेलेक्चुअली डिल गर्छ। त्यहाँ इमोसनलाई स्थान दिनु हुँदैन। इन्टेलेक्चुअली एउटा भाग त्यो राख्नुहोस्, दोस्रो भाग के राख्नुहोस् त? अब तपाईँ अध्यात्मको यात्राको कुरा गर्दै हुनुहुन्छ, आध्यात्मिक शक्ति चिन्तनको विकासको कुरा गर्दै हुनुहुन्छ, तपाईँ परम लक्ष्यको कुरा गर्दै हुनुहुन्छ। अघि छोटो कुरा भयो, प्रीतम पाण्डेजीसँग, गुरुकुल प्रोडक्सनका डाइरेक्टरसँग
प्रितमजीले भन्नुभयो गुरुजी अब त हजुरले अलि आफ्नो आध्यात्मिक कुरामा अलि बढी फोकस गरिदिनु पर्यो गुरुजी, अरू यताउता कुरामा हजुर अब किन लाग्ने, राम्रो सल्लाह दिनुभयो। त्यही आध्यात्मिक कुराबाट समाजको मार्गदर्शन भइराखेको छ, बरु यो संस्था र त्यो संस्थाको लफडामा किन पर्ने भन्ने उहाँको एउटा प्रस्ताव आयो, सुझाव आयो। सो माई पोइन्ट इज, तपाईँ आध्यात्मिक यात्रामा जान चाहनुहुन्छ, अन्तर्मनको जागरणमा जान चाहनुहुन्छ, अन्तस्थलको जागरणमा जान चाहनुहुन्छ, आफूलाई खोज्न चाहनुहुन्छ, अन्तर्हृदयको अनुभूतिमा जान चाहनुहुन्छ भने त्यो हो भाव यात्रा, त्यो हो भाव यात्रा। अब अलिकति अब यसलाई अझ अर्को प्याकेजिङमा जाउँ। अर्को प्याकेजिङ के त, अहिले मैले भनेको जस्तो भौतिक जगत र आध्यात्मिक जगत भनेर डिमार्केसन गर्न पनि त गाह्रो छ। किन त यो तन पनि छ, चेतन पनि छ। एउटै घरमा बेडरुम पनि छ, बाथरुम पनि छ, पूजा कोठा पनि छ। एक्जाम्पल दिएको मैले। भनेपछि त हामी त सबै फ्युजनमा गइरहेका छौँ नि। एउटै कुरालाई इन्टिग्रेटेड वेमा जान हामी बाध्य छौँ नि। बाध्य छौँ मात्र नभनौँ, अथवा इन्टिग्रेटेड वेमा जानुपर्ने आवश्यकता छ। अब जब एउटै घरमा इन्टिग्रेटेड वेमा, एउटै जीवन यात्रामा इन्टिग्रेटेड एकीकृत रूपमा जानुपर्ने हाम्रो आवश्यकता छ भने त्यो बेला त्यसो भए के गरौँ त? कहिले निर्णय भाव र बुद्धि प्रधान, कहिले निर्णय बुद्धि र भाव प्रधान। कहिले निर्णयको आधार भाव र बुद्धि प्रधान, कहिले भनेपछि तपाईँले हेर्नु पर्यो तपाईँ कुन सिचुएसनलाई, कुन केसलाई डिल गर्दै हुनुहुन्छ। तपाईँ आमासँग डिल गर्दै हुनुहुन्छ कि छिमेकीसँग डिल गर्दै हुनुहुन्छ। एक्जाम्पल, तपाईँ आफ्नो लाइफ पार्टनरसँग डिल गर्दै हुनुहुन्छ कि तपाईँ आफ्नो अफिसको कलिगसँग, कर्मचारी मित्रसँग डिल गर्दै हुनुहुन्छ। त्यो हेरिएला नि त तपाईँको हो। कहिले तपाईँको निर्णय भाव र बुद्धि प्रधान हुन्छ, कहिले बुद्धि र भाव प्रधान हुन्छ। त्यसलाई तपाईँले डिसाइड गर्नुहोस्। अब जुन मूल सुरुमा प्रश्न थियो, यो तनाव, आत्महत्या आदिका कुराहरू, यसलाई फेरि म दोहोऱ्याउँछु। कुरा के छ भने खानपान आदिका कारणले एक, दोस्रो अहिलेको डिजिटल लाइफ त डिजिटल हुनु हुँदैन, लाइफ त डिभाइन हुनुपर्छ। डिजिटल क्वालिटी पो हुने हो, डिजिटल स्किल पो हुने हो। अहिले गुरुकुल प्रोडक्सन कोटेश्वर शान्ति सेवा आश्रममा आएर मेरो कार्यक्रम बनाइराखेको छ, म कृतज्ञ छु। यो डिजिटल स्किल हो, यो डिजिटल प्रोग्राम हो, यो डिजिटल प्रेजेन्टेसन हो। बट माई लाइफ मस्ट नट बी डिजिटल। तपाईँले मोबाइल चलाउने हो, मोबाइलले तपाईँलाई चलाउने होइन है। द्याट्स वाट बटम लाइन। त अहिले जुन तपाईँको वर्ल्ड डिजिटलाइज्ड भयो, यसको बेनिफिट के भयो? मान्छेले खुब कुद्न जान्यो, खुब प्रगति गर्न जान्यो, खुब कन्ज्युम गर्न सिक्यो, दुनियाँलाई चिन्न सिक्यो। तर यहाँ 1 मिनटको तलमाथि हुने बेलामा उसको धैर्य रहने भएन। 1 मिनटको तलमाथि पर्ने बेलामा उसले त्यसलाई ब्यालेन्स गर्न सक्ने भएन। किन? उसको जीवन यन्त्रमा आधारित छ, मन्त्रमा आधारित छैन। उसको जीवन उपकरणमा आधारित छ, आफैमा आधारित छैन। उसको सारा जीवनको प्रक्रिया टोटल्ली माइन्ड ओरिएन्टेड छ। त्यहाँ अब हार्टका कुराहरू, भावना चेतनाका कुराहरू छैनन्। त्यही भएर डिजिटलाइज्ड लाइफ एकातिर वरदान हो भने अर्कोतिर अभिशाप हो। अब तेस्रो कारण आत्महत्या आदि किन बढिरहेका छन् त अहिले? नकारात्मक कुरा किन बढिरहेका छन् त अहिले? बडा म दुखी हुन्छु यो विषयमा बोल्दा मित्रहरू। फ्यामिली रिलेसनसिप बिल्डअप हुन सकेन, ब्रेकडाउन भयो। मेरो जोगी जीवन हो, गृहस्थ जीवन छैन।
तथापि हेर्नुहोस्, आमा बुवा दाई भाइ दिदी बहिनी यो त वरदान हुन् नि। मामा माइजू काका काकी ससुरा सासू। अहिले के छ? अमेरिका युरोप छाडिदिनुहोस्, तपाईँ काठमाडौँकै जीवन के छ? 4 जना डेरा लिएर बसिराखेका छ। अझ अहिलेका त आधुनिकलाई त अब बच्चा जन्माउने बेलामा घडी हेर्नुपर्ने हुन्छ, बच्चा जन्माउने बेलामा 10वटा कुरा गर्नुपर्ने हुन्छ। हाम्रो आमालाई 10-10 जना बच्चा जन्माउनु भयो। म त अर्को देवीको पूजै गर्नु पर्दैन, आफ्नै आमा 90 वर्ष पूजा गरे पुग्छ नि। त्यही गरिराखेका छौँ हामी सबै भाइ बहिनीले। हेर्नुहोस् त, अब यसरी के भइदियो भने कि मान्छेको जीवनमा जुन फ्यामिली सिस्टम ब्रेक डाउन गरेर हजुरआमालाई पन्छाएर हजुरबुवालाई पन्छाएर लाइफ इज टोटल्ली बेस्ड अन प्रोडक्टिभिटी, डिभिनिटी हरायो। अब यो प्रोडक्टिभिटी के हो त, उत्पादनशीलता के हो त भन्दा यो हाम्रो लागि हो बाबा। उत्पादन हाम्रो लागि हो, वस्तु सामग्री आदि इत्यादि हाम्रा लागि हुन्, हामी यिनका लागि होइनौँ। त यो रिलेसनसिप ब्रेकडाउन हुँदा परिवारको, मैले बराबर निवेदन गरेको कोरोना कालमा, रोने के लिए काँध चाहिए, हंसने के लिए साथ चाहिए, जीने के लिए आस चाहिए। जति तपाईँ प्रगति गर्नुहोस्, जुन देश जुन समाज जुन जाति जुन समुदायमा फ्यामिली सिस्टम ब्रेकडाउन भएको छ, त्यो समाज त्यो घर त्यो व्यक्ति सस्टेन गर्न सक्दैन। 1 सक्दैन, 2 सक्दैन, 3 सक्दैन। यो जोगी बच्चन लेखेर राख्नुहोस्। अब यसै गरी मैले रिलेसनसिपको कुरा गरेँ। रिलेसनसिपका अर्का पनि कुराहरू छन्। प्रकृतिसँगको सम्बन्ध, समाजसँगको सम्बन्ध, सबै कुरा पनि रिलेसनसिपमा आउँछन्। अस्ति योग सम्बन्धी मेरा केही प्रवचनहरू थिए, त्यो बेला मैले निवेदन गरेको थिएँ, सबभन्दा ठुलो साधना त आकाश साधना रहेछ। यो खुला आकाशलाई आफूमा इन्भाइट गर्नुहोस्, शून्यतालाई इन्भाइट गर्नुहोस्, शून्यतालाई इन्भाइट गर्नुहोस्, शून्यतालाई स्वागत गर्नुहोस्, आफू शून्य बन्नुहोस्। शिवोहम भनेको त शून्योहम पो रहेछ। धेरै गहिरो दर्शनमा प्रवेश नगरिकन आइएम टेलिङ यु भेरी सिम्पल पोइन्ट्स। हाम्रो माइन्डमा धेरै कुरा एक्युमुलेट भए, कन्ज्युम भए, भरियो। तपाईँको मोबाइल भरियो है, धेरै एप्सहरू खुले अननोइङली। तपाईँको कम्प्युटरमा धेरै एप्सहरू खुले, धेरै फाइलहरू खुले अननोइङली। त्यसलाई डिलिट गर्नु पर्यो। त्यो डिलिट गर्ने भनेको आकाश चिकित्सा, त्यो भनेको आकाश ध्यान। गोरख परम्पराका हिसाबले सिद्ध सिद्धान्त पद्धति विवेक मार्ग कसैले आकाश धारणा, आकाशको धारणा गर्नुहोस्, आकाश भावको धारणा गर्नुहोस्। यानी कि कीप योर माइन्ड टोटल्ली फ्री। अहिले बौद्ध दर्शनको विश्वव्यापी जुन प्रभाव परेको छ माइन्डफुलनेस, त्यही त हो। म त्यही माइन्डफुलनेसलाई अर्को शब्दमा निवेदन गर्न चाहन्छु, हार्टफुलनेस। गोइङ बियोन्ड द माइन्ड, नथिङ इज इन योर माइन्ड, मेक योर माइन्ड टोटल्ली एम्प्टी, निर्विचारा अवस्था। अब त्यहाँ जान सकेन भने साथीहरू, यो त के छ भने गाउँले उखान, वनको बाघले होइन मनको बाघले खान्छ। अहिले तपाईँ हामी त्यो मनको बाघले दुखी भएका छौँ। वनको बाघ त तपाईँ कम्पेयर गर्नुहुन्छ भने हुनसक्छ 25% होला, अझ हुनसक्छ कहिलेको जीवनमा वनको बाघ त 10% होला, अझ हुनसक्छ कहिलेको जीवनमा यस्ता यस्ता मान्छे चिन्छु, मेरो अमेरिका युरोप अस्ट्रेलिया अल ओभर द वर्ल्ड प्रवचन हुन्छ, भ्रमण हुन्छ, लाग्छ उनको जीवनमा वनको समस्या वनको बाघको समस्या मात्र 5% होला। पढे लेखेका छन्, सम्पत्ति भरमार छ, श्रीमान श्रीमती बडा टिप
ग्लैमरस शानदार हिरो टाइपको हिरोइन टाइपको जिन्दगी बिताइरहेका छन्। नपुग भन्ने कुरा केही छैन, टिप अफ द फिङ्गर। तर भित्र मलाई नसोध कहाँ दुख्छ घाउ। तिनको समस्या त वनको बाघ भन्दा पनि मनको बाघ। अब यो मनको बाघले दुनियाँलाई आक्रान्त गर्यो। त्यहाँ शिक्षाका समस्या थपिए, त्यहाँ सामाजिक समस्या थपिए, त्यहाँ राजनीतिक समस्या थपिए, त्यसलाई कल्चर अफ कन्ज्युमेरिजम भोगवादी सभ्यताका कुराहरू थपिए, त्यहाँ धर्म संस्कृति संस्कार हाम्रा परम्परागत जीवनशैलीप्रतिका अनास्थाका कुराहरू थपिए। टोटल हामीको त्यो ब्रटअप गर्ने भन्छ नि, परवरिश भन्छ नि, पालन पोषण संस्कारहीन यात्रा। त्यसले गर्दा हेर्नुहोस् अहिले सबैभन्दा ठुलो समस्या मनको बाघ। मनको बाघ यसलाई ह्यान्डल गर्न सकिएन भने आत्महत्याका केसहरू बढ्छन्, डिप्रेसन फ्रस्ट्रेसनका कुरा बढ्छन्। अब विश्वको मेजर प्रब्लम भनेकै यही हो। ग्लोबल वार्मिङ पनि प्रब्लम हो, भूकम्प सुनामी पनि प्रब्लम हुन्, गरिबी हिंसा आदि पनि प्रब्लम हुन्, कोरोना जस्ता अरू रोग आउलान् त्यो पनि प्रब्लम हो। तर विश्वको नम्बर 1 च्यालेन्ज द्याट इज व्हाट मेन्टल प्रब्लम। त्यसैको भाषा हो डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी, सुसाइड, all kinds of negative tendency of mind। यसबाट बच्नु छ, बचाउनु छ। हो त्यसैको नाम हो बच्ने बचाउने प्रक्रियाको नाम हो योग यात्रा, सेवा यात्रा, सत्सङ्ग यात्रा, चेतना यात्रा, अध्यात्म यात्रा। आजलाई विश्राम। धन्यवाद, नमस्कार।